नमस्ते विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ यहाँहरूलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ अब लागौँ आजको सामग्रीतर्फ आज हामीले विज्ञान प्रविधि कार्यक्रममा दुईवटा विषयका सामग्रीहरू ल्याएका छौँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले विज्ञान प्रविधिका विभिन्न विधामा कार्य गर्ने युवा वैज्ञानिकहरूलाई प्रत्येक वर्ष नासको वार्षिकोत्सव समारोहमा पुरस्कृत गर्दै आएको छ यसै क्रममा यो वर्ष अर्थात् गत मङ्सिर 20 गते नासको वार्षिकोत्सव समारोहमा पुरस्कृत हुने युवा वैज्ञानिकहरूसँग हामीले कुराकानी गर्दै आएका छौँ यसै क्रममा आज हामी एकजना अर्का युवा वैज्ञानिकसँग कुरा गर्दैछौँ उहाँ हुनुहुन्छ डाक्टर विकास लाल श्रेष्ठ डाक्टर विकास लाल श्रेष्ठले नासद्वारा प्रदान गरिएको युवा विज्ञान तथा प्रविधि पुरस्कार प्राप्त गर्नुभएको थियो र उहाँ काठमाडौँ युनिभर्सिटीको धुलिखेल अस्पतालमा ENT डाक्टरका रूपमा कार्यरत हुनुहुन्छ प्रस्तुत गर्दैछौँ उहाँसँगको कुराकानी सहितको यो आजको एउटा सामग्री हाम्रो शरीरमा रहेका 5 वटा ज्ञानेन्द्रियहरू अर्थात् प्रापकहरू रिसेप्टर्सले बाहिरी वातावरणबाट आएका विभिन्न संकेतलाई स्नायु अर्थात् न्युरोनको सहयोगले मस्तिष्कसम्म पुर्याउने गर्दछन् यस्ता प्रापक अर्थात् ज्ञानेन्द्रियहरू कतिपय शरीरभरि नै फैलिएका हुन्छन् भने कुनै प्रापकहरू शरीरको विभिन्न भागहरूमा रहेका हुन्छन् यी प्रापकहरू नै शरीरमा चेतना अर्थात् सेन्स प्राप्त गर्ने अङ्गहरू हुन् जसले प्राणीहरूमा चेतना ल्याउने गर्दछन् यिनै चेतना ल्याउने अङ्गहरूलाई नै हामी ज्ञानेन्द्रिय भन्दछौं यी ज्ञानेन्द्रियहरूमध्ये आँखाले दृष्टि कानले श्रवण जिब्रोले स्वाद नाकले गन्ध र छालाले स्पर्शजन्य चेतना ग्रहण गर्ने गर्दछन् यसरी हाम्रो शरीरमा रहेका विभिन्न ज्ञानेन्द्रियहरूमध्ये कानले आवाज सुन्ने र शरीरलाई सन्तुलनमा राख्ने गर्दछ सफलता सुख र सुरक्षाका लागि श्रवण शक्तिको नितान्त आवश्यकता पर्दछ खास गरेर कान भन्नाले एउटा शरीरको एउटा महत्त्वपूर्ण ज्ञानेन्द्रिय हो किन भन्दाखेरि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ खास गरेर सुन्नको लागि जुन चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो सुनाइ भन्ने चिज त्यो सँगसँगै यसले चाहिँ हाम्रो हिँड्दाखेरि चाहिँ बडीलाई वा शरीरलाई ब्यालेन्सको ब्यालेन्स पनि गराउने काम गर्छ त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट या अभिन्न अङ्गको रूपमा हामी मान्दछौँ हाम्रो कानलाई 3 भागमा विभाजन गरिएको छ ती हुन् बाहिरी कान बिचको कान र भित्री कान र बाहिरबाट कुनै पनि आवाजहरू आउँछ भने चाहिँ त्यो चाहिँ यो हामी यसलाई चाहिँ बाहिरी कान जुन छ त्यो बाहिरी कानको बाट चाहिँ मध्य कान भएर चाहिँ यो कानको जालीको जालीबाट चाहिँ जालीको भित्रपट्टि सानसानो हड्डीहरू हुन्छ हड्डीहरूबाट चाहिँ यो चाहिँ खास गरेर भित्री कानमा पुग्छ भित्री कानबाट चाहिँ एउटा नसा जोडेको हुन्छ त्यो नसाको थ्रुबाट चाहिँ यो चाहिँ दिमागमा पुग्ने गर्छ र त्यसरी चाहिँ हामीले चाहिँ कानबाट आएको आवाजहरू सुन्ने गर्छौँ बाहिरी कानबाट गएको प्वाल र घाँटीबाट आएको प्वालको बीचमा एउटा पातलो जाली हुन्छ यसलाई नै कानको जाली अर्थात् एयर ड्रम भनिन्छ बाहिरी र भित्री कानमा हावाको चाप बराबर नरहेको खण्डमा कानको जाली फुट्ने सम्भावना हुन्छ बाहिरी र भित्री कानमा हावाको चापलाई ठिक राख्ने काम घाँटीमा गएर खुल्ने युस्टाचियन नलीले गर्दछ थुक निल्दा र हाई गर्दा यो नली खुल्छ र बिचको कानमा हावा पस्छ त्यसैले पनि हवाई जहाजमा चढ्दा मुख बन्द गरिराख्यो भने कानभित्रको र बाहिरको चाप नमिलेर कानको जालीमा चोट पर्न जाने भएकाले चकलेट च्युइङगम चपाउने गर्दछौ यी अलावा लापरवाहीका कारण पनि कानमा विभिन्न समस्याहरू देखा पर्ने हुन्छ बाहिरी कानमा हुने रोगहरू कमनली जुन चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ ओपिडीमा या बहिरङ्ग विभागमा देख्ने गर्दछौँ जस्तै कानमा आउने पिलोहरू भयो बाहिरी कानमा लाग्ने रोगहरू अर्को चाहिँ बिरामीहरू चाहिँ कानमा चाहिँ तन्न काने बुझी राखेर कान दुखाएर पनि आउने गर्छन् त्यो पनि एक प्रकारको हामी इम्प्याक्टेड वाक्स भन्छौँ त्यो पनि एक प्रकारको रोगै भनौँ होइन
त्यस्तै गरेर चाहिँ मध्य कानमा हुने रोग भनेको चाहिँ खास गरेर चाहिँ कानको जाली पाक्ने रोग जसबाट चाहिँ बिरामीको कानबाट बारम्बार पी पाउने गर्दछ त्यो पनि नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै एकदम इम्पोर्टेन्ट रोग हो त्यस्तै गरेर चाहिँ अर्को चाहिँ कानमा लाग्ने रोग भनेको बच्चाहरूमा हुने स्पेसियली चाहिँ रुगाखोकी लाग्दाखेरि चाहिँ कानहरू दुख्ने कान पाक्ने हुनसक्छ बच्चालाई त्यस्तै गरेर चाहिँ कानको जालीको पछाडि पानीहरू जम्ने गर्दछ त्यो पनि एउटा इम्पोर्टेन्ट रोग हो त्यसले गर्दा बच्चाहरूमा चाहिँ सुनाइ कम हुने या स्कुलमा चाहिँ उसको चाहिँ लर्निङ पिरियडमा चाहिँ ल्यागिङ हुने त्यस्तो हुने गर्दछ र अर्को चाहिँ भनेको चाहिँ इनर इयर भन्छौँ हामीले त्यसलाई चाहिँ भित्री कानमा हुने समस्याहरू पनि छन् जसले गर्दा सुनाइहरू कम हुने गर्दछ जस्तै ट्राफिक पुलिसहरूमा चाहिँ जुन नोइज वा आवाजमा चाहिँ धेरै एक्सपोज हुँदाखेरि चाहिँ भित्री कानमा चाहिँ नसामा समस्या परेर सुनाइ कम कम हुन जाने त्यस्तो समस्या नै हुने गर्दछ त्यो एउटा पार्ट हो सुनाइको पार्ट अर्को चाहिँ ब्यालेन्सको पार्ट छ जसलाई हामी चाहिँ भेस्टिबुल भनेर भन्छौँ र त्यो ब्यालेन्स अर्ग्यानमा पनि समस्या पऱ्यो भने चाहिँ बिरामीहरू चाहिँ लाई चाहिँ जस्तै अब हिँड्दाखेरि चाहिँ राम्ररी हिँड्न नसक्ने हिँड्दाखेरि लडबडिने ढलमल हुने त्यस्तो खालको समस्या पनि हुने गर्दछ कानमा देखा पर्ने विभिन्न समस्याहरूमध्ये कान पाक्ने रोग पनि नेपालमा जटिल रूपमा देखा परेको एक समस्या हो जसको कारणले गर्दा कानबाट पिप बराबर बग्ने दिमागमा असर गर्ने मुख बाङ्गिने चक्कर लाग्ने लगायत बहिरो अर्थात् कान नसुन्नेसम्म हुन पुग्दछ बच्चाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि बच्चाले बारम्बार रुगाखोकी लाग्दाखेरि चाहिँ कान पाक्ने समस्या हुनसक्दछ अब दुध खुवाउँदाखेरि पनि अब आमा बुवाले एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि बच्चाहरूलाई चाहिँ सुताएर दुध खुवाउनु चाहिँ भन्दा पनि बसाएर चाहिँ दुध खुवाउनुपर्छ बच्चाले सुताएर दुध खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कानको 7 वर्षभन्दा कम उमेरको बच्चाहरूमा चाहिँ कानको जालीबाट चाहिँ नाकको पछाडिपट्टि जोड्ने एउटा सानो चाहिँ पाइप जस्तो हुन्छ जसलाई हामी स्टासियन ट्युब भनेर भन्छौँ हाम्रो चाहिँ आफ्नो मेडिकल भाषामा त्यो चाहिँ सिधा हुन्छ अनि फराकिलो हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ सुताएर दुध खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब दुध खाँदाखेरि दुध चाहिँ सर्केर त्यो पाइपको थ्रुबाट कानतिर जाने गर्छ जसको कारणले गर्दा कान पाक्ने समस्या हुन्छ यो चाहिँ बच्चाहरूको केसमा हो ठुलो मान्छेको केसमा चाहिँ अब जस्तै अब स्विमिङहरू गर्दाखेरि कानमा हामी तेल राख्ने हाम्रो प्र्याक्टिस छ त्यसै गरी कानमा पानीहरू पार्दाखेरि चाहिँ कानको समस्याहरू हुने गर्दछ त्यसै गरी अक्युट ओटाइटिस एक्सटर्ना भन्नाले बाहिरी कान सुन्निने अवस्था हो जसलाई हामी कानमा आउने पिलो पनि भन्दछौँ यसले गर्दा कान दुख्ने ज्वरो आउने कानबाट पिप बग्ने गर्दछ र यो समस्यालाई पनि समयमै उपचार गर्न नसकेको खण्डमा बहिरो हुने हुन्छ बाहिरी कानमा पनि दुईवटा भाग हुन्छ एउटा चाहिँ कार्टिलिजन्स पार्ट भन्छौँ हामी जुन चाहिँ कुर्कुरे हड्डीले बनेको भाग हुन्छ अर्को चाहिँ बोनी पार्ट भन्छ जुन कि हड्डीले नै बनेको भाग हुन्छ अब कुर्कुरे हड्डीले बनेको भाग जुन छ त्यसमा चाहिँ खास गरेर चाहिँ तपाईँको हाम्रो चाहिँ कपालहरू पनि देख्नुभयो होला तानेर हेर्दाखेरि त्यहाँ त्यो कपाल भएको एरियामा चाहिँ यो एक्युट ओटाइटिस एक्सटर्ना भन्ने रोग चाहिँ हुन्छ किनभने त्यो कपालको जुन त्यो जरामा जुन हुन्छ त्यो जरामा लाग्ने रोग हो यो र जसमा चाहिँ कुनै पनि ब्याक्टेरियाहरूको इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ त्यो सुन्निने गर्छ र सुन्निएर चाहिँ कानको जुन प्वालै पनि सानो भएर जाने र त्यहाँ गएर चाहिँ अब सुन्ने बस्दा अब बिरामीलाई दुख्ने भइ नै हाल्छ त्यस्तो खालको रोग हो यो अब यो रोगको चाहिँ कारणहरू धेरै नै छन् जस्तै चाहिँ अब तपाईँको कसलाई एलर्जीको कारणले गर्दा हुने गर्दछ कसैलाई चाहिँ अब तपाईँको कानहरू कोट्ने बानीले गर्दा पनि हुने गर्छ जस्तै कान कोट्दै रौनै तान्दियो भने अब त्यसले गर्दाखेरि पनि हुनसक्छ होइन अर्को कान अर्को चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूले गर्दा पनि हुनसक्दछ अब धेरै कारणहरू छन् यसको त्यसैले रोग लाग्नुभन्दा रोग नै लाग्न नदिनु बेस भने झैँ कानमा हुने विभिन्न समस्याहरूबाट बच्न विभिन्न सावधानीहरू अपनाउन सक्छौँ फर्स्टमा चाहिँ बच्चालाई चाहिँ दुध खुवाउँदाखेरि कहिले पनि सुताएर खुवाउनु हुँदै हुँदैन सकेसम्म बच्चालाई बसाएर दुध खुवाउनुपर्छ एउटा कुरा बच्चाको लागि अर्को कुरा चाहिँ ठुलो मान्छेहरूले चाहिँ नुहाउँदाखेरि स्विमिङहरू गर्दाखेरि नुहाउँदाखेरि सकेसम्म कानमा कपासहरू राखेर त्यसमा चाहिँ क्रिमहरू राखेर कानमा राखेर मात्र नहुने ताकि पानीभित्र नजाओस् इन्फेक्सन नहोस् कानमा त्यसपछि आएर अर्को कुरा चाहिँ कानमा तेलहरू राख्ने प्र्याक्टिस चाहिँ कहिले पनि गर्नुहुन्न त्यसले गर्दाखेरि कानमा तुलसी पलाउने कानको जाली सुन्निने कानको जाली पसिएर फुट्ने समस्या हुनसक्छ र लास्टली चाहिँ रुगाहरू लागिहाल्यो भने पनि एकचोटि चाहिँ गएर चाहिँ अब डक्टरलाई देखाइहाल्ने कि त्यो गऱ्यो भने चाहिँ बच्न सकिन्छ यसबाट तर यदि कानमा विभिन्न समस्याहरूले गर्दा कानको जाली बिग्रेमा वा भनौँ कान नसुन्ने भएको खण्डमा नयाँ किसिमको कानको जालीको प्रयोग गरी यो रोगको उपचार अर्थात् पुनः कान सुन्न सकिने भएको छ नयाँ जाली राख्ने जुन अनुसन्धान छ त्यसमा चाहिँ हाम्रो जुन परम्परागत रूपमा चाहिँ एउटा चाहिँ टेम्पोरिस फास्सा भन्छौँ जुन चाहिँ सानो मासुको माथिको चाहिँ झिल्ली कानको माथिको जुन यहाँ मासु हुन्छ त्यसको माथिको झिल्लीहरू चाहिँ राखेर चाहिँ कानको जाली बनाउने काम गर्छ त्यो चाहिँ एकदमै परम्परागत रूपमा गर्ने काम हो
हुन त त्यो चाहिँ अहिले पनि गर्नै रहेको छ नि डाक्टरले गर्छन् त्यो हैन र त्यो गर्दाखेरि चाहिँ अब ग्राफ्स चाहिँ बस्ने मतलब जाली बस्ने सम्भावना पनि अब मान्छे हेरेरी गर्न छ सर्जनमा डिपेंड जस्तै अब 60 देखि लिएर 90% सम्म छ जाली बस्ने तर त्यो बाहेक अब बाहिर बाहिर चाहिँ धेरै अरु कुरामा स्टडीहरु भएको छ जस्तै अब कुरकुरी हड्डी राख्ने भयो कानको कुरकुरी हड्डी माथिको मात्र आवरण राख्ने भयो त्यो धेरै कुराहरु चाहिँ स्टडी भइराको छ अब त्यही चीजलाई हेरेर मैले चाहिँ अब हामी पनि किन नगर्ने त्यो कुरा किन सुरु नगर्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ कानको जुन सँगैकै हामीलाई ट्रागस भन्छौ यो कानबाट चाहिँ हड्डी प्लस त्यहाँ माथिको आवरण लिएर चाहिँ मैले चाहिँ जाली बनाउने चाहिँ सोचे र त्यो गरे गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ यो झिल्ली परम्परागत रूपमा लिने झिल्लीकै हाराहारीमा चाहिँ त्यसबाट जाली बस्ने पनि देखियो त्यो गर्दाखेरि चाहिँ एउटा कुरा अर्को कुरा चाहिँ सुनाई पनि उत्तिकै राम्रो देखियो अब गर्न पनि सजिलो फेरि काम त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ गर्नु पर्छ है भनेर चाहिँ मैले चाहिँ आफ्नो अनुसन्धान गरेको हो यसरी नेपालमा नयाँ किसिमको शल्यक्रियाद्वारा श्रवण शक्ति सम्बन्धी तथा अक्युट ओटाइटिस एक्सटर्नाको उपचारमा स्टेरोइड एन्टिबायोटिक इक्थामोल ग्लिसरिनको तुलनात्मक उपयोगिताको अध्ययन तथा अनुसन्धान गरे बापत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले आफ्नो 31 वार्षिक उत्सवको अवसरमा गत मंगसिर 20 गते विज्ञान तथा प्रविधि युवा पुरस्कारबाट डाक्टर विकास लाल श्रेष्ठलाई पुरस्कृत गरेको थियो हामीले चाहिँ सुनाएको चाहिँ अपरेसन गर्नु अगाडि र अपरेसन गर्नु पश्चात चाहिँ जाली राख्दाखेरि चाहिँ सुनाइ चाहिँ कतिको राम्रो देखियो प्लस त्यो सँगसँगै चाहिँ अब जाली चाहिँ कतिको चाहिँ पर्सेन्टमा चाहिँ बस्यो बिरामीमा भन्ने चाहिँ मैले अनुसन्धान गरेको थिएँ र त्यो चाहिँ खास गरेर म चाहिँ अब यो चिजको लागि चाहिँ खास धुलेखेल हस्पिटल अब त्यहाँको बिरामीहरूलाई नि म चाहिँ एकदम ग्रेटफुल छु भन्न बिरामीहरूले पनि अब त्यो सही गर्न मलाई हेल्प गर्नुभयो होइन त्यो गर्दाखेरि चाहिँ रिजल्ट पनि एकदमै राम्रो देखियो र अब किन भन्दाखेरि चाहिँ यो चिज किन गर्नुपर्छ भन्ने मलाई दिमाग आयो भन्दा नेपालमा चाहिँ कान पाक्ने रोग भएको बिरामीहरू धेरै नै छन् लगभग 5-7% बिरामीको चाहिँ कान पाक्ने रोग छ नै त्यो चाहिँ स्तरले देखाएको पनि छ धुलखेल हस्पिटलमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यस्तो बिरामी धेरै नै आउँछन् त्यही भएर पनि अब कुन चाहिँ एउटा कुनै सहिलो उपाय होस् अपरेसन गर्नको लागि सहिलो होस् र जाली पनि राम्ररी बसोस् बिरामीहरूलाई फेरि हस्पिटल आउनु पनि नपरोस् सुनाइ पनि राम्रो होस् भन्ने हिसाबले चाहिँ मैले यो काम गरेको हो र यो काम अझ पनि म गर्दैछु र पहिला मैले चाहिँ माइक्रोस्कोप राखेर चाहिँ अपरेसन गर्थेँ तर अहिले मैले चाहिँ फेरि नयाँ टेक्निक चाहिँ युज गर्दैछु प्रयोग गर्छु जस्तै अहिले चाहिँ आजकल इन्डोस्कोप भन्ने आएको छ इन्डोस्कोपबाटै मैले चाहिँ कानभित्र हेरेर चाहिँ जाली बनाउने काम चाहिँ अहिले गर्दैछु र यो चाहिँ अनुसन्धान हुँदैछ फेरि अहिले हस्पिटलमा र यसको रिजल्ट चाहिँ म अब केही महिनाभित्रमा प्रकाशित गर्छु होला नुवाकोटको त्रिशुलीमा विक्रम सम्बत 2034 साल फागुन 2 गते बुबा बंशीलाल श्रेष्ठ र मुमा भुवन श्रेष्ठको कान्छो छोराको रूपमा जन्मनुभएका डाक्टर विकासलाल श्रेष्ठको एसएलसी सम्मको शिक्षा नुवाकोटकै त्रिशुली माध्यमिक विद्यालयबाट भएको थियो त्यसपछि आईएससी तहको अध्ययन काठमाडौँको अमृत साइन्स क्याम्पसबाट पूरा गरी सन् 2002 काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपालगंज मेडिकल कलेजबाट एमबीबीएस अध्ययन पूरा गर्नुभयो डाक्टर श्रेष्ठले सन् 2009 इन्स्टिच्युट अफ मेडिसिन महाराजगंजबाट नाक कान घाँटी विषयमा एमएस गर्नुभयो हाल उहाँ काठमाडौँ विश्वविद्यालय धुलीखेल अस्पतालमा सहायक प्राध्यापकको रूपमा 4.5 वर्षदेखि नाक कान घाँटी रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ सर गंगाराम अस्पताल नयाँ दिल्लीमा भएको कानको शल्यक्रिया सम्बन्धी कार्यगोष्ठीमा प्रथम पुरस्कार विजेता डाक्टर श्रेष्ठले नेपाल सरकारबाट एमबीबीएस पढ्न र त्रिभुवन विश्वविद्यालयबाट एमएस ईएनटी अनर्स पढ्न छात्रवृत्ति प्राप्त गर्नुभएको थियो एलर्जी सम्बन्धी विषयमा थाइल्याण्डको माहिडोल विश्वविद्यालयको सिरिराज हस्पिटलमा प्रशिक्षित डाक्टर श्रेष्ठ बाहिरी कानको पुनर्निर्माण सम्बन्धी विषयमा जर्मनीको प्रस्पर हस्पिटलमा पनि प्रशिक्षित हुनुहुन्थ्यो विभिन्न देश र विदेशमा भएको गोष्ठी तथा सेमिनारमा आफ्नो कार्य सम्बन्धी 5 अनुसन्धानात्मक कृति वितरण प्रस्तुत गर्नुभएका डाक्टर श्रेष्ठ 30 अनुसन्धानात्मक पत्र अर्थात् रिसर्च पेपर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त जर्नलहरूमा प्रकाशित गरिसक्नु भएको छ प्रतिष्ठानको प्रथम प्राज्ञसभा विक्रम सम्बत 2042 विज्ञान तथा प्रविधिका विभिन्न क्षेत्रमा कार्यरत नेपाली युवा वैज्ञानिक
प्राविधिज्ञहरूको प्रोत्साहन तथा सम्मानका लागि स्थापना गरिएको विज्ञान तथा प्राविधि युवा पुरस्कारबाट पुरस्कृत डाक्टर विकासलाल श्रेष्ठ विज्ञान तथा प्राविधि अन्तर्गतको चिकित्सा शास्त्रमा अध्ययन तथा अनुसन्धान गर्नेहरूले प्रेरणाको स्रोतको रूपमा बाहिर हुन् हाम्रो शुभकामना